सकेको अनि त्यसमा चाहिँ एकदमै धेरै विश्वासै लागेन कि छोरी फाल्ने होला भनेर एकदमै मन धेरै दिनसम्म खाना पनि मन नलाग्ने निद्रा पनि नलाग्ने भयो। आफ्नो तरिकाले चाहिँ नहिचकिचाएर चाहिँ जज गर्ने मलाई प्रमोद खरेल लाग्छ। अनि उर्मिलाको मम्मीलाई चाहिँ को मनपर्छ? सबैले माया गर्ने कि खालको चाहिँ हुनुभयो राजु सर अनि के अरे दिप सर र कर्नु सरले चाहिँ एकदम सही कुन व्यक्तिलाई उहाँले चाहिँ अब माया त सबैले आफ्नो आफ्नो विद्यार्थी नै हो होइन, जसले पनि राम्रै गरोस् भन्ने लाग्छ। अनि तर कुनले एकदमै राम्रो गरेको छ सबै जनताले कसलाई भनेको छ त्यसले चाहिँ ठ्याक्कै छानिदिनुहुन्छ। अब माथिसम्म पुग्या भए राम्रै हुन्थ्यो, अब पुग्न सकेन त्यो अब ठिकै छ, त्यसमा पनि केही छैन। त्यो ठाउँसम्म पुग्यो र ठुलो कुरा नै आज यत्रो मध्यपश्चिमबाट यो पश्चिमाञ्चलबाट कोही पनि चाहिँ गएको नगएको र मेरो छोरी एउटा लोपोन्मुख अवस्थामा रहेका कुसुन्डा जातिहरूको प्रतिनिधित्व गरेर त्यो ठाउँसम्म आफ्नो पहिचान दिनलाई त्यहाँसम्म पुग्यो। त्यो नै एकदमै धन्यवाद छ भोइस अफ नेपालले पनि, किनभने अब यो कम्पिटिसनमा चाहिँ हार जित त सबैको हुन्छ, सबैलाई लग्ने भन्ने चाहिँ अब उहाँहरूले चाहेको त अब नियम विपरीत जानु भएन, उहाँ पनि आफ्ना नियम हुन्छन्, कानुन हुन्छन्, सबै कुराहरू चाहिँ विधि विधानबाट चल्नुपर्ने हुन्छ र अब यसमा जान सकेन, त्यसमा चाहिँ केही त्यस्तो दुःख छैन र त्यहाँसम्म पुग्नु नै ठुलो कुरा हो भन्छु मैले मेरो विचारमा। जसले चाहिँ उसको हात उठ्छ भन्नुभएको थियो मैले नै, अनि त्यसपछि नानीको हातै उठाउनु भयो सुशील सरले, अनि एकदमै खुसी भयो त्यसमा पनि। धेरै चाहिँ कामहरू गर्ने छ, त्यसमा साथ सपोर्ट दिनुहुनेछ अनि मन पराइदिनुहुनेछ मेरो छोरीका गीतहरू र मन पराइदिनु भयो र सबैलाई सम्पूर्णले एकमुष्ट धन्यवाद। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, मगरा टेलिभिजन लगायतका विभिन्न मिडियाबाट तपाईँले हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। तपाईँले हाइलाइटमा देखेर पनि धेरै कुरा थाहा पाइसक्नु भएको छ। यति बेला गीत रेकर्ड गरिरहेको कुरा पनि हामीले थाहा पाएका छौँ। यति बेला परिवारसँग उर्मिला कुसुन्डाको बुवा र आमासँग कुरा गर्नुको लागि हामी कुसुन्डा समाज नेपालका केन्द्रीय अध्यक्ष यति बेला उहाँकै अफिससम्म आएर उर्मिलाको बुवा र आमासँग हामी कुरा गर्ने जवाफ गरिराखेका छौँ। उर्मिला कुसुन्डा बाहिरिसकेपछि र उर्मिला कुसुन्डा यो गीत सङ्गीतमा लागिसकेपछिका विभिन्न कुराहरू हामी खोज्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब लागौँ कुराकानी। उर्मिला कुसुन्डाको बुवा र आमा हुनुहुन्छ, दुवैजनालाई नमस्कार हजुर है। नमस्कार, धन्यवाद। यति बेला धनबहादुर कुसुन्डा हुनुहुन्छ, यो कुसुन्डा समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। हातमा चाहिँ बयानहरू लिएर बस्नु भएको छ। उहाँले धेरै यहाँ चाहिँ कुसुन्डाका पुराना वस्तुहरूलाई खेरेर राख्नु भएको रहेछ आफ्नो पहिचानको लागि, त्यो पनि देख्न सक्नुहुन्छ। यति बेला सर्वप्रथम म बुवासम्म जान चाहन्छु। जब उर्मिला कुसुन्डा जब यहाँदेखि डिजिटल अडिसन दिनुभयो, त्यसपछि ब्लाइन्ड हुँदै ब्याटलसम्म जाउन्जेल चाहिँ उहाँको प्रतिभाको यति कदर भएको थियो। सुरुमा ब्लाइन्ड अडिसनमा पहिलोपटक त्यो ठुलो रियालिटी सोमा देख्दाखेरि कस्तो लागेको थियो? एकदमै खुसी लागेको थियो, किनभने आफ्नो छोराछोरीको ठुलो स्थानमा पुग्दाखेरि कसलाई पनि खुसी नलाग्दा एकदमै खुसी लागेको थियो। आज हाम्रो पछाडि परेको समुदायले चाहिँ एउटा चिनाउन सफल भयो, मेरो छोरी त्यो ठाउँमा पुगी, एकदमै खुसी भन्दा पनि धेरै धेरै खुसी लाग्यो। यसमा हामी धेरै चाहिँ खुसी छौँ। अब यति बेला छेउमा हुनुहुन्छ उर्मिलाको आमा पनि हुनुहुन्छ, उहाँ त झन् ब्लाइन्ड अडिसनदेखि छोरीलाई लगेर पनि जानुभयो। उहाँले त त्यही जुन भोइसको कार्यक्रम हुन्थ्यो त्यहाँ पनि पुग्नु भएको थियो तपाईँ त होइन? के भन्नुभएको थियो त्यहाँ चाहिँ जजहरूसँग भेट भयो तपाईँको? त सुशील नेपाल जो कार्यक्रम प्रस्तुता हुनुहुन्थ्यो उहाँसँग भेट हुनुभयो, के भन्नुभएको थियो उहाँहरूले? उहाँहरूले चाहिँ यस्तो जातलाई हामी अहिलेसम्म धेरै जस्तो उसले पढ्नु सरले अनि चाहिँ उहाँले मैले सुनेको थिएँ भनेको चाहिँ उतै नानीले पहिलोचोटि गाउँदा नै भन्नुभएको थियो। हजुर। अनि सुशील सरले चाहिँ
यस्तो जाति पनि हुनुको रहेछ अहिलेसम्म थाहा थिएन हामीलाई भनेर चाहिँ त्यहाँ सुरुमै हामीले अन्तर्वार्ताभित्र सोध्ने बेलामा भित्र हलमै सोध्ने बेलामा चाहिँ कतिजना तपाईँहरूको जनसङ्ख्या भन्दा 173 जना मात्रै हो भनेर चाहिँ त्यहाँ भनेको थिएँ मैले। अनि नानीलाई र मलाई चाहिँ सुशील सरले अनि धेरै कुराहरू सोध्नुभयो। अनि यसरी के अरे यहाँसम्म कसरी ल्याउनु भयो नानी अब 4 जनै कोचहरूलाई फर्काउन सक्छ मेरो छोरीले भन्ने चाहिँ आमालाई त्यस्तो सोचाइ छ कि सक्दैन भन्ने छ भनेर सोध्नुभयो। खै सर अब कस्तो हुन्छ नानीले चाहिँ सक्छ नै लाग्छ मलाई भनेर चाहिँ मैले भनेको थिएँ। अनि नानीले फर्कायो 4 जनालाई एकदमै खुसी भए त्यो बेला पनि। त्यो पल छ नि जुन जति बेला तपाईँले यता टेलिभिजन जस्तो पर्दामा हेरिराख्नु भएको थियो त्यति बेला उहाँले भित्र गएर गीत गाइराख्नु भएको थियो। जब त्यो 4वटा कुर्सी फर्किँदाखेरि तपाईँको मनमा चाहिँ त्यो कस्तो अनुभूति भयो त्यति बेला? एकदमै पहिला चाहिँ धेरै अलिकसम्म फर्किनु भएको थिएन। अनि त्यहाँ राजु सर फर्किनु भयो अनि कृष्ण फर्किनु भयो अनि दिप सर फर्किनु भयो अनि लास्टको एउटा त्यहाँ तान्ने बेलामा चाहिँ पर्नु सर फर्किनु भयो। अनि त्यतिखेर मलाई चाहिँ एकदमै खुसी भयो। त्यहाँ खुसीको आँसु पनि आयो होइन। अनि एकदमै म र त्यो एउटा बाबु मात्रै थियो। अब उल्टै हुनेहरूको त धेरै एमनिएको जानुभएको थियो। अब यहाँदेखि त्यत्रो जाने कुरा पनि भएन। अनि दिप सरले चाहिँ 171 जना मध्येको भनेर चाहिँ नानीलाई जिस्काउनुहुन्थ्यो। अनि कति नानी एक्लै अरू चाहिँ बाहिर हुनुहुन्छ भनेर मम्मी चाहिँ आउनु भएको छ भनेर नानीले भनेको थियो। अनि पछि सुरुको चाहिँ त्यस्तो भयो। अनि पछिल्लो राउन्डमा चाहिँ पनि अब उसले अर्को 2टाको गाउने बेलामा त्यो बेला चाहिँ एकदमै डर लाग्यो। हजुर ब्याटनमा चाहिँ उसको गीत परेको थिएन। उसले चाहिँ त्यो गीत अर्को जेनराको गीत पऱ्यो। अनि के हुन्छ भनेर चाहिँ एकदमै मुटु एकदम ढुकढुक भएको थियो त्यहाँ भन्ने बेलामा चाहिँ। अब पछि अनि सुशील सरले भन्नुभएको थियो उता उहाँले भन्नुभयो भित्र चाहिँ अरूले चाहिँ तपाईँको छोरीले जित्यो भने चाहिँ जसले जित्छ उसको हात उठ्छ भन्नुभएको थियो पहिले नै। अनि त्यसपछि नानीको हातै उठाउनु भयो सुशील सरले। अनि एकदमै खुसी भयो त्यसमा पनि धेरै नै खुसी लाग्यो। पछि सरहरू बाहिर निस्किनु भयो 4 जना सरहरूसँगै। अनि सरले चाहिँ दिप सरले होइन यो चाहिँ त्यही उर्मिला नै हो त भनेर चाहिँ भन्नुभयो कि। अनि यहाँ मेरो एउटा रेस्लिङ खेल्ने के अरे रेस्लिङ खेलाडीको गुरु छ मेरो साथीको छोरी म त ऊ पो आएँ के अरे भन्ने सोचेँ मैले त। अनि यस्तो चाहिँ हो त साँच्चीकै उर्मिला नै हो भनेर चाहिँ एकदमै आज चाहिँ टाढैदेखि नै आज चाहिँ म उर्मिला चाहिँ बेसरी अँगालो मार्छु है। उसले चाहिँ पुरा हाम फाल्यो क्या माथिदेखि कति तल ढरारै हाम फालेको जत्तिकै गरिदियो हजुरको छोरीले भनेर चाहिँ सरले भन्नुभयो दिप सरले। अनि सबैले राम्रै भन्नुभयो त्यहाँ पनि। त्यति ब्याटनमा उहाँले जुन पहिला गाइरहनुहुन्थ्यो त्यो गीतभन्दा अत्यन्त फरक र हाई सेलको गीत गाइदिनु भयो। त्यति बेला चाहिँ धेरै नेपालीहरूले पहिले पनि हेर्नु भएको थियो उर्मिलाको गीत। त त्यति बेला उर्मिलाले त सबै किसिमको गीत गाउन सक्नुहुँदो रहेछ भन्ने चाहिँ त्यति बेला पऱ्यो। हजुर अनि यही पहिला यो के अरे यो के गुने चोलो लगाएकै उर्मिला त भन्नुहुन्थ्यो कहिले। हजुर अनि राजु सरले पनि एकदमै राम्रो सबभन्दा गुरुमा सानो बहिनी नानी नै उही हो भनेर चाहिँ भन्नुहुन्थ्यो धेरै केयर गर्ने। अनि अहिले पछि चाहिँ उसले मम्मी पहिलो उसको बाबाले भनेछ फोन गरेर। अनि पछि फेरि राति फेरि मलाई फोन गरेर भन्यो। अनि भनेपछि मलाई विश्वास लागेन उसले चाहिँ झुट बोलेको होला भन्ने चाहिँ त्यस्तो मनमा लाग्यो कि। अनि पछि त अब साँच्चै ऊ चाहिँ कोठामा पुग्यो त्यसपछि एकदमै रोयो। अनि रुँदा चाहिँ मलाई पनि त्यो अब त्यहाँसम्म म अब 2-3 चोटि त्यहाँ पुग्दा त त्यो एउटा एकदमै फरक भएको थियो भने ऊ झन् अहिले 3-4 महिनासम्म त्यसरी बसिरहेको थियो। अनि ऊ चाहिँ रोएपछि यहाँ हामी पनि म पनि रोएँ धेरै। अनि त्यसरी अहिले नै फालिन्छ होला भन्ने चाहिँ मैले मनमा सोचेकै थिएन कि। अनि पछि म मम्मी म तपाईँहरूको खुसी गर्नु सकेन भने त्यसमा चाहिँ एकदमै धेरै
हुनुहुन्न विश्वासै लागेन कि छोरी फाल्ने होला भनेर एकदमै मन धेरै दिनसम्म खाना पनि मन नलाग्ने निद्रा पनि नलाग्ने भयो। अब उहाँले धेरै राम्रो स्वरसँग उहाँको सम्भावना बोकेको स्वर भन्नुभएको छ धेरैले। उहाँ त्यहाँबाट त्यहाँसम्म पुग्नु नै दाङको लागि, मध्यपश्चिमको लागि, यो परिवारको लागि, यो जातिको लागि, सम्पूर्ण दाङवासीको लागि खुसीको कुरा हो सबैभन्दा पहिले त। अहिले उहाँ त्यहाँबाट बाहिरिए पनि अब उहाँको त्यही नै साङ्गीतिक क्षेत्रको अन्त्य भन्ने हुँदैन। अब उहाँको त बल्ल सुरु भएको छ। अब उहाँमाथि च्यालेन्जहरू धेरै आएका छन्। उहाँ राम्रो गायिका बन्न सक्ने क्षमतावान हुनुहुन्छ। आमाको मन तपाईँ छोरी भइसकेपछि अवश्य पनि रोयो होला। त्यति त्यहाँसम्म छोरीलाई सम्भावना देखेर नै लैजानु भएको थियो। हजुर, दुईचोटि चाहिँ म पहिले लगेर गएँ अनि फेरि घरमा आएँ अनि फेरि अर्कोचोटि पनि गएँ। अनि त्यति बेलै छोरी फालिन्छ भन्ने चाहिँ मलाई विश्वासै थिएन। सबैजनाले अब यसो बाहिरतिर यहाँ बजारतिर त्यहाँ हिँड्दा पनि नानी कहाँ पुगी कतासम्म पुगी भोट भयो भने चाहिँ भन्नु चाहिँ हामी तपाईँहरूले सबै सपोर्ट गर्ने तयार छौँ। सबै मेरो यता साथीहरू पनि उसको साथीको मम्मीहरू सबैले भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ यसो बाहिर हिँड्दा पनि भएन भन्दा उहाँहरूले पनि भन्नुहुन्छ ठिकै छ नानी त्यहाँ नपुग्नु पनि नानीको स्वर एकदमै राम्रो छ। एकदमै खुसी हुनुहुन्छ तपाईँ। यस्तो बुवा हो जो चाहिँ छोरीहरूलाई जे मन लाग्छ तिमीहरू जेमा दक्ष छौ त्यही बन भनेर तपाईँले प्रोत्साहन गर्नुभयो र छोरीलाई गीत गाउनलाई इन्करेज गर्नुभयो र आज त्यो स्थानमा छोरी पुग्नु भएको छ। धेरै बुवा आमाले के भन्नुहुन्छ भने गीत गाउने होइन नाच्ने होइन छोरी, अनि राम्रो हुँदैन। अझ कतिले त के पनि भन्नुहुन्छ भने नाच्ने गाउने मान्छेको कर्म कतिले हुँदैन, गर्नु हुँदैन भनेर गाली गर्नुहुन्छ। तर तपाईँबाट कहिले पनि उर्मिलाले यति धेरै अन्तर्वार्ता दिइरहँदा कहिले पनि तपाईँ बुवा र आमाको नाम ल्याउनुहुन्छ सबभन्दा सुरुमा। अब पहिलेदेखि नै उहाँ सानोदेखि नै गीत गाउनुहुन्थ्यो, तर छोरीले गीत गाउँदैछ है, मेरो छोरीले मिठो गीत गाउँदैछ भन्ने तपाईँलाई महसुस चाहिँ कहिले भएको थियो? यो 9 क्लास पढ्ने बेला एउटा दाङमा एउटा कार्यक्रम रहेछ, त्यसमा चाहिँ गीत गाउँछु बुवा भनेर चाहिँ भनेको थियो। र मैले अब कहिले सुने पनि थिएन गीत कस्तो गाउँछ के गर्छ भन्ने कुरा। अब उहाँ स्कुलबाट गीत गाउने रहेछन्, अब स्कुलमा कार्यक्रमहरू हुने रहेछ। हिरो अफ भोइस अफ हिरो हो कि के हो यस्तै कस्तो नाम हो त्यसमा भाग लिएर राम्रै गीत गाएँ। त्यसपछि मेरो अब बाबुआमाको सबभन्दा पहिले अब अरूले अब नजानेर पनि गीत गाउनुहुन्न भनेको हुनसक्छ, किनभने चेतना पनि नहुनसक्छ, गीतले के हुन्छ भन्ने कुराहरू उहाँहरूले जानकारी नभएको हुनसक्छ। र त्यो गीत भन्दा पनि छोराछोरीको लक्ष्य उद्देश्य के छ, उनीहरूको सोचाइ के गर्न चाहन्छु भनेर उनीहरूको इच्छा हुन्छ, त्यो इच्छामा चल्न दिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। किनभने उसको रुचि एकातिर हुन्छ, हामीले चाहिँ बाबाआमाले जबरजस्ती त्यो गर्नुहुन्न, यो बाटोमा लाग्नुपर्छ भन्ने चाहिँ मैले त्यति राम्रो देख्दिनँ। किनभने उसले त्यो लक्ष्य लिएर चाहिँ हिँडिराखेको छ भने त्यो बाटोमा आफूले बाबाआमाको पनि साथ सपोर्ट चाहिन्छ भन्ने मेरो विचार हो। त्यसैले मैले नानीलाई तेरो खुसी गर र त्यसमा गीत गाउँछु भन्छस् भने पनि अब गर नानी, मैले गर्ने कुरा बाबाआमाले गर्ने चाहिँ कुरा हामी छँदैछन् भन्छु अनि खुसी हुन्छ। हजुर, धेरै देश तथा विदेशमा बस्नुहुने धेरै नेपालीले चाहिँ उर्मिला कुसुन्डाको चाहिँ अन्तिम फाइनलसम्म जानु पर्थ्यो, उनी चाहिँ धर्मेन्द्र र उर्मिला चाहिँ जानु पर्थ्यो भनेर धेरै सामाजिक सञ्जालमा पोस्ट पनि गर्नुभएको छ। धेरै शुभचिन्तक हुनुहुँदो रहेछ भन्ने त्यो कमेन्टले पनि देखाउँछ, जुन सकारात्मक कमेन्टहरू छ। तपाईँलाई कस्तो लाग्यो त्यो जो उहाँ बाहिरिनु भयो नकाउट चरणबाट? के भन्न चाहनुहुन्छ? एउटा बुवाले छोरीको लागि त धेरै खुसी हुनुहुन्छ तपाईँ, त्यो नकाउटबाट उहाँ बाहिरिँदै गर्दा तपाईँलाई कस्तो लाग्यो? अब बाबाआमाको जसको पनि बाबाआमाको खुसी भनेको आफ्नो छोराछोरीलाई चाहिँ नहोस् भन्ने कसैको पनि चाहना हुँदैन। अब माथिसम्म पुग्या भए राम्रै हुन्थ्यो, अब पुग्न सकेन, त्यो अब ठिकै छ, त्यसमा पनि केही छैन। त्यो ठाउँसम्म पुग्यो र ठुलो कुरा नै आज यत्रो मध्यपश्चिमबाट यो पश्चिमाञ्चलबाट कोही पनि चाहिँ गएको नगएको र मेरो छोरी एउटा लोपोन्मुख अवस्थामा रहेका कुसुन्डा जातिहरूको प्रतिनिधित्व गरेर त्यो ठाउँसम्म आफ्नो पहिचान दिनलाई त्यहाँसम्म पुग्यो, त्यो नै एकदमै धन्यवाद छ भोइस अफ नेपाललाई पनि। किनभने अब यो कम्पिटिसनमा चाहिँ
हार जित त सबैको हुन्छ, सबैलाई लग्ने भन्ने चाहिँ अब उहाँहरूले चाहे अब नियम विपरीत जानु भएन, उहाँ पनि आफ्ना नियम हुन्छन्, कानुन हुन्छन्, सबै कुराहरू चाहिँ विधि विधानबाट चल्नुपर्ने हुन्छ र अब यसमा जान सकेन, यसमा चाहिँ केही त्यस्तो दुःख छैन र त्यहाँसम्म पुग्नु नै ठुलो कुरा हो भन्छु मैले, मेरो विचारमा। सबैले चाहिँ हेर्ने अवसर भयो, सुन्डा जातिहरू यस्ता रहेछन् है, हेर्न पाइयो भनेर चाहिँ धेरैले चाहिँ कमेन्ट गर्नुहुने शुभचिन्तकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी केही पनि अझै पनि धेरै कामहरू छन्, धेरै समयहरू छ, धेरै चाहिँ कामहरू गर्ने छ, त्यसमा साथ सपोर्ट दिनुहुनेछ अनि मन पराइदिनुहुनेछ मेरो छोरीका गीतहरू र मन पराइदिनु भयो र सबैलाई सम्पूर्णले एकमुष्ट धन्यवाद दिन चाहन्छु। अब हजुरको छोरी चाहिँ त्यो रियालिटी सो, त्यो पनि इन्टरनेसनल प्लेटफर्म होइन, त्यसमाथि झन् राष्ट्रिय टेलिभिजन एउटा नेसनल टेलिभिजनबाट आइरहेको थियो। त्यो हेरिरहँदा तपाईँका साथीहरू अथवा तपाईँका छिमेकीहरूले चाहिँ के भन्नुभयो तपाईँले त्यो हेरिसकेपछि? एकदम राम्रो कमेन्ट गर्नुभएको थियो, सल्लाह सुझाव दिनुभयो। तपाईँको छोरीले बधाई छ है, यस्तो छोरी पाउनु भएको छ, त्यो ठाउँमा पुग्नुभयो र यस्तो छोरी चाहिँ यहाँ पाउनु भएकोमा चाहिँ धेरै धेरै बधाई छ। तपाईँको छोरी गीत सुन्यौँ, हामी धेरै नै खुसी छौँ भनेर धेरैले चाहिँ मलाई चाहिँ भन्नुभयो, ल के गर्नुपर्छ, हामीले साथ सपोर्ट के गर्नुपर्छ, तपाईँ छोरीलाई भन्नुहोस् है, हामी चाहिँ भोट गर्नेमा हामी सब तयार छौँ, हामी तपाईँको छोरीको लागि हामीले धेरै धेरै के सक्दो कुरा सामने गर्नेछौँ भनेर भन्नुभएको थियो। अब दुर्भाग्य भनौँ कि के भनौँ, अब त्यहाँसम्म पुग्न सकेन मेरो छोरी, त्यसको लागि चाहिँ अब सरी भन्न चाहन्छु आफ्नो शुभचिन्तकहरूलाई र धेरै धेरै राम्रो भन्नुभएको थियो। तपाईँको एउटा आफ्नो पहिचान, आफ्नो ठाउँ, आफ्नो जिल्ला, आफ्नो एरियाले चाहिँ घर कहाँ हो भन्ने बेला चाहिँ त्यहाँ भोइस अफ नेपालमा चाहिँ हाम्रो प्रमोद सरले चाहिँ जज प्रमोद सरले सोध्ने बेला दाङ भरायो भनेको थियो मेरो छोरीले। अनि यहाँ दाङका कतिपयले चाहिँ अब युवा युवतीहरूले नचिनेकोले चाहिँ मलाई नचिन्नेले दाङ भराई घर हो भनेर चाहिँ अचम्म मानेर धेरै खुसी हुनुभएको रहेछ, हाम्रो दाङको चिली पनि गएको रहेछ भनेर। यसमा धेरै धेरै चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यहाँसम्म पुग्नको लागि अब उसले पनि त्यत्तिकै त पुग्न अब गाह्रै हुन्छ, उसको पनि अलिअलि कला सिप भएको कारणले त्यो ठाउँसम्म जान सफल भई र आगामी दिनहरूमा पनि यस्तै गरेर अगाडि बढाउँछौँ तपाईँको छोरीलाई भनेर चाहिँ सबैले चाहिँ कमेन्ट गर्नुभएको छ, राम्रो सल्लाह सुझाव दिनुभएको छ, त्यसको लागि चाहिँ खुसी छु। अनि उनले गर्न सक्छन्, त्यहाँ मात्रै पुग्नु जित्नु भन्ने ठुलो कुरा होइन भनेर चाहिँ भन्नुहुन्छ सबैजनाले। ठिकै छ, अब त्यहाँबाट खाने भने अब अहिले चाहिँ नानी पनि धेरै खुसी भन्दा उसलाई त पिर त छ होला, तर अहिले म बाहिर आयो भने भन्नु अहिले चाहिँ म अलिक खुसी नै छु भनेर चाहिँ भन्छ। उसले 2-3 दिनसम्म त ऊ पनि एकदमै रुने अनि खाना खा पिर नगर चाहिँ भनेको मलाई खानै मिठो हुँदैन अनि त्यस्तै भनिरहेको थियो। अहिले चाहिँ अब अलिक फरक, अब घरमा कुरा गर्ने भएपछि अलिक फरक चाहिँ भएको छ। सबैजनाले एकदम दाङको चेली नानीले पहिला खै हामी दाङतिरबाट हुँदैन होला कि भन्ने त्यसको मनमा यस्तो आएको। जब त्यो पहिले सुरुको राउन्डमा भएपछि दाङको चेली भनेर सबैले एकदमै उसलाई चाहिँ त्यो पर्नै नभ्याउने गरेर हाम्रो दाङबाट चाहिँ यति आयो, हाम्रो दाङको चेली चाहिँ त्यो ठाउँमा पुग्यो भनेर धेरै खुसी हुनुहुन्थ्यो। अब त्यो भन्नु अब हामी जे गर्न पनि तयार छौँ भनेर चाहिँ भन्नुभएको थियो। हाम्रो यता पश्चिमतिर हाम्रो यहाँ दाङको सबैजनाले अब त्यहाँ पुग्नु ठाउँमा त्यहाँसम्म पुग्न सकिन नानी, त्यो पनि अब अरू पनि गर्ला, त्यसमा पनि सबैको सबैतै चाहिन्छ। हामीलाई एउटा अब नपढ्नु आर्थिक अनि कमजोरी होइन, सबै चिज कमजोरी नै भएको मान्छे हो। के गर्छ पछि अब दिनहरू खुलेका छन् विभिन्न ठाउँमा जानको लागि अथवा गीत गाउनको लागि। उमेरमा पनि उहाँ अझै काँचै हुनुहुन्छ, सानै हुनुहुन्छ, सिक्ने उमेर पनि छ अझै गर्नुहुन्छ। यति बेला फेरि बुवासँग म जोडिन चाहन्छु। अब छोरीले प्रगति गर्ने धेरै सम्भावना छ, किनभने गीत सङ्गीतमा धेरै विज्ञ जजहरू अथवा अरू सङ्गीतकारहरू धेरैले भन्नुभएको छ, उहाँको नाम लिनुभएको छ, राम्रो सम्भावना बोकेको। अब
यो भनिराख्दाखेरि तपाईँलाई यसभन्दा अगाडि पनि मैले प्रश्न गरेको थिएँ। तपाईँलाई जब छोरीले गीत गाउँछे भन्ने थाहा भइसकेपछि गीत निकाल्नको लागि तपाईँले जुन आर्थिक कुराहरू लगाइदिनु पर्थ्यो, त्यति बेला के कारणले नगरिदिनु भएको थियो गीत निकाल्नको लागि? यति मिठो स्वर भएकोलाई त तपाईँले छोरीहरूलाई, अरूले छोराछोरीलाई स्वरै नभएर पनि मिक्सिङ गरेर गीतहरू निकालेको सुन्नुभएको छ तपाईँले पनि, होइन? यति मिठो स्वर थियो, गीत निकालिदिउँ जस्तो लागेन तपाईँले? सबैभन्दा कुरा के हुन्छ भने चाहिँ आर्थिकको चाहिँ समस्याहरू हुन्छ। एक त हामी चाहिँ लोपोन्मुख जातिहरू पर्ने, सामाजिक सुरक्षा भत्ता सरकारले चाहिँ हामी 10वटा लोपोन्मुखले भत्ताहरू चाहिँ दिन्छ। जीविकोपार्जन गर्ने कुनै अरू पेसा छैन र यस कारणले गर्दाखेरि पनि अब हरेक क्षेत्रमा पैसा लाग्ने, अब बिना पैसाको कसैले पनि रेकर्डिङ गर्दैन। त्यसपछि अब यही कारणले गर्दाखेरि पनि अब मन इच्छा हुँदाहुँदै पनि गर्न सकिएन। अब आर्थिक नभएपछि केही चाहिँ गर्न सकिन्न, यो सबैले थाहा भएको कुरा हो। हरेक क्षेत्रमा हरेक कुराहरूमा चाहिँ आर्थिकको अभाव हुन्छ, आर्थिक चाहिन्छ। त्यस कारणले गर्दाखेरि अब अलिअलि अब आफ्नो क्षमता भइदिया गर्दा अब त्यो पनि गरिन्थ्यो होला। क्षमता नै नभएको कारणले गर्दाखेरि अब उसले म यस कार्यक्रममा जान्छु बा भनेर चाहिँ भइसक नेपालमा जान्छु भन्दाखेरि अब जाऊ त छोरी, त्यहाँ गयो भने अब केही नभएन, नजित्यो भने त्यस अरूले त चाहिँ दर्शकहरूले सबैले देख्नुहुन्छ, देश विदेशमा रहनुहुने। अब नेटबाट अब त्यत्रो ठुलो कार्यक्रममा गएर देखिए पनि धेरै ठुलो कुरा हो। जितेर मात्रै चाहिँ ठुलो मान्छे हुने होइन कि, अब त्यहाँ गएर देखाउने नै ठुलो कुरा हो। र एउटा मेरो खास सल्लाह सुझाव के दिन चाहन्छु भने यसरी चाहिँ यो अलिकति यसमा चाहिँ संशोधन गर्नुपर्छ उहाँको यो कार्यविधि भनौँ, होइन? एउटा सिमबाट एकजनाले मात्रै भोटिङ गर्न पाउनुपर्ने एउटा नियम चाहिँ बनाउनुपर्छ, है? त्यो भयो भने तपाईँको गरिबले धनीले सबैले बराबर चाहिँ नियमहरू पाउँछ, नियममा के अरे चाहिँ जित्न सक्छ। र पैसावालाले चाहिँ मात्रै जित्ने चाहिँ प्रावधान छ। यो सबैले देखिरहेको कुरा हो। जसको पैसा हुन्छ उसले नजितेर गरिबले चाहिँ जति राम्रो उसको सो होस्, जति राम्रो उसले काम गरोस्, अब कोही नेताले भोट हाले जस्तै सिस्टम हो। यो चाहिँ सिस्टम मलाई चाहिँ अलि राम्रो चाहिँ लागेन। अब हामी अन्त्यतर्फ छौँ। तपाईँलाई भोइस अफ नेपालमा मनपर्ने 4वटा कोचमध्ये सबैभन्दा को मनपर्छ? अब चारवटै मनपर्ने हो। आफ्नो अलिकति चाहिँ आफ्नो तरिकाले चाहिँ नहिचकिचाएर चाहिँ जज गर्ने मलाई प्रमोद खरेल लाग्छ। अनि उर्मिलाको मम्मीलाई चाहिँ को मनपर्छ भोइस अफ नेपालको जज? गुरुआमा सबै नै एकदमै राम्रै हुनुहुन्छ। राजेश जना नानीले छानेकै हो, होइन? अनि उहाँ चाहिँ अब कहिले पनि यो उहाँबाट एउटालाई गराएर अर्को चाहिँ फाल्न नसक्ने भनेर सबैले माया गर्ने कि खालको चाहिँ हुनुभयो राजेश सर। अनि के अरे दिप सर र कर्नु सरले चाहिँ एकदम सही कुन व्यक्तिलाई उहाँले चाहिँ अब माया त सबैले आफ्नो विद्यार्थी नै हो, होइन? जसले पनि राम्रै गरोस् भन्ने लाग्छ। अनि तर कुनले एकदमै राम्रो गरेको छ, सबै जनताले कसलाई भनेको छ त्यसले चाहिँ ठ्याक्कै छानिदिनुहुन्छ। कर्नु सरले चाहिँ राजेश सरले चाहिँ एकदमै गाह्रो के उसलाई पनि ल्याउन पाए, उसलाई पनि ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ सक्नुहुन्छ। टिप सरले पनि उर्मिलाकै नै राम्रो मान्नुहुन्थ्यो, किनभने गीत पुरानो गीतहरू पनि यसरी गाउन सक्छ नानीले भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यस्तो ठ्याक्कै जस्तो जनताहरूले यो छाने हुन्थ्यो भन्ने जस्तोले चाहिँ कर्नु सरले ठ्याक्कै त्यसलाई नै छान्नु भएको हुन्छ। अब हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? सबै दाजुभाइ तथा दिदीबहिनीहरू यो चाहिँ च्यानल हेर्ने सबै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने कुसुन्डा जातिहरू पनि रहेछन् है, छन् है भन्ने एउटा पहिचान मेरो छोरीले दियो। र यसमा के कस्तो चाहिँ मान्नुहुन्छ, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला र सधैँभरि चाहिँ साथ सपोर्ट दिनुहोला।
हामी जस्ता पछाडि परेको समुदायको लागि भन्न चाहन्छु। अब तपाईँ पनि अभिनय गर्नुमा त माहिर हुनुहुन्छ होइन? अध्यक्ष रोल पर्छ तपाईँलाई पनि बेला बेलामा सर्ट मुभीहरू होइन फिल्महरूमा गर्नुहुन्छ। गर्दाखेरि यो कारणले पनि उर्मिलालाई म कलाकार बन्नुपर्छ भन्ने इन्करेज परेको हो कि होइन? त्यस्तो त मैले गरेन। छोरीले आफ्नै तरिकाले म गीत गाउँछु भयो भनेर चाहिँ कोसिस गरेँ। मैले खेल नपर्छ मैले आफ्नो रहरले अब बुढेसकालमा चाहिँ अब मरेर गइयो भने पनि अब पछिका पिँढीहरूले चाहिँ हेर्छन् मेरो बाजे यस्ता चाहिँ जिजु यस्ता रहेछन् भनेर हेर्लान् भन्ने एउटा त्यो इतिहास बचाउन पठाएको पनि म अहिले किन त्यो गरिरहेको छु भन्दाखेरि मेरो बुवा सानैमा बित्नुभयो, म सानो हुने बेला। अनि त्यो त्यस्तै खालको चाहिँ भइदियो भने म अहिले कहिले मेरो बुवाको फोटो हेर्दा किन भिजुअल सिस्टम भइदियो त्यो हेर्दा भन्ने चाहिँ मलाई लाग्यो हुनाले मैले त्यो जानी नजानी भए पनि अभिनय गर्ने गरेको छु। अब अन्त्यमा छ उर्मिलाको मम्मी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यदि राख्नुभयो दर्शकलाई? अब सबैले हेरिदिनु भयो, नानी त्यहाँसम्म पुग्यो, त्यसमा पनि सबैजनाले राम्रै भन्नुभएको थियो। अब नानी माथि भन्नु माथि पुग्न सकेन। अनि त्यसमा धेरै सहयोग गर्नुभयो, धेरै धन्यवाद दिन्छु। अनि भैसक नेपाललाई पनि सबैजनालाई धन्यवाद। अब नानीले त्यहाँसम्म पुर्याउनु भयो त्यसको लागि धेरै धन्यवाद। ल दुवैजनालाई नमस्कार, छुट्टी छ। धन्यवाद। हजुरहरूलाई पनि